तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाउ मलाई निठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि घरबाट तपाईँलाई कतै सपोर्ट छैन फ्यामिलीमा तेरो स्वर राम्रो छ त सिक तँलाई म हेल्प गर्छु म यसरी सहयोग गर्छु भन्ने केही छैन राम्रो छ गर्दै जाऊ चाहिँ भन्छ त्यस्तो अब कुरा गर्दै जाँदा त्यही पैसाकै कुरा आउँछ त्यस्तो चाहिँ छैन कता कता लाग्दैन तपाईँलाई कस्तो खालको जिन्दगी लिएर जन्मिन्छ जस्तो लाग्दैन तपाईँको मनको इच्छा पनि पुरा गर्न नपाउनु होइन काम गर्छु भनेर पनि काम नपाउनु के सोच्नुहुन्छ आफ्नो लाइफलाई लाग्छ नि कहिलेकाहीँ एकान्तमा बस्दाखेरि कहिलेकाहीँ आफ्नो जिन्दगी नै देखेर एकदम बोर लाग्छ रुनु भएको छ तपाईँ कहिले कहिलेकाहीँ रोएको छु किन रुनुहुन्छ छोरा मान्छे रुनु हुँदैन भन्छ तर किन रुनु भएको छ रुनु हुँदैन त भन्छ तर मन त्यस्तै हुन्छ नि त कहिलेकाहीँ कस्तो कस्तो रमाइलो कुराहरू फिल हुन्छ एक्लै हुँदाखेरि कस्तो कस्तो हुन्छ त्यही त भर्खरको हुनुहुन्छ कति वर्ष हुनुभयो भन्नु त 23 भयो 23 हजुर 23 वर्षको मान्छे बिहा गर्नु भएको छैन बिहा गर्नुपर्ने हुन्छ तपाईँको त स्ट्रगल गर्दै हुनुहुन्छ होइन तपाईँको त बिहा गर्नु छ बिहा गरिसकेपछि अब तपाईँको फ्यामिलीलाई हेर्ने बाबु मम्मीलाई हेर्ने बाबा त छैन भन्नुभयो होइन हजुर हरेक कुरा छ के तर चिन्ता गरेर रोएर त समाधान हुन्छ र होइन अब काम भने आफ्नो ठाउँमा हुन्छ अब त्यो एकान्तमा बस्दाखेरि कहिलेकाहीँ त्यस्तै हुन्छ नि त मन हजुर रुनु रोएको छ म के जस्तो लाग्छ त तपाईँलाई लाइफ लाइफ त अब के खोइ कस्तो कस्तो अब आफूले देखेको काम आफूले सोचेको जस्तो पुरा नहुँदा त केही न केही बेकार जस्तो लाग्छ बेकार जन्मेछु जस्तो लाग्छ तैपनि हार चाहिँ खाँदिनँ गर्दै जान्छु पुरा गर्छु आफ्नो सपना पुरा गरेर देखाउँछु त्यही हो कहीँ कतै नभेट्नु फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु विपना त भयो भयो सपना समेत नदेख्नु फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु यो जे भइरहेछ ममा आवेको या म यो जे भइरहेछ ममा आवेको या म हेलो आइन नमस्ते तपाईँहरू हेर्दै हुनुहुन्छ चम्किलो मिडिया अनि उपस्थित भएको छु म चन्द्र लुङ्गेली मगर दर्शकबिन मेरो साथमा एकजना नवगायक हुनुहुन्छ सञ्जित तामा जो तपाईँले हाइलाइटमा देखिसक्नु भएको छ एकदम मिठो सुरको धनी उहाँको कला उहाँको गला जुन मैले सुनिसकेपछि एकदमै मिठो लाग्यो राम्रो लाग्यो केही सम्भावित स्वर म राख्छु म उहाँलाई तर विडम्बना उहाँले सङ्गीत सिक्ने अवसर पाउनु भएको छैन भनौँ काठमाडौँको ठाउँ घर काभ्रे तर बिहान बेलुकाको छाक कसरी टाढौँ भन्ने नै उहाँमा चिन्ता छ यो कुराकानी म तपाईँलाई भिडियोमै जोड्ने छु धेरै यावत कुराहरू छन् अहिलेको लागि म धेरै बोल्दिनँ उहाँसँगको कुराकानीलाई जोडौँ स्वागत छ सञ्जितजी हजुर नमस्ते चम्किलो मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते मेरो के छ सन्चै हुनुहुन्छ सन्चै छु सन्चै नभए यहाँ हुन्थ्यो भन्ने कुरो क्वेसन हुन्छ होइन आराम हुनुहुन्छ आरामै छु तपाईँको घर चाहिँ खास कहाँ हो घर काभ्रे नगरकोट हो नगरकोट अरूले हजुर अरूले सोद्धा चाहिँ नगरकोट भन्छौँ तर गाउँको नाम चाहिँ सल्लेबास यहाँ के गर्नुहुन्छ
यहाँ खासै अहिले त केही छैन. अस्ति एक महिना भयो काम छोडेको, अलि टाढा भएर लेबर गर्थ्यो. लेबर हजुर. तपाईँ गीत गाउँछु भन्नुभयो होइन, गायक बन्छु पनि भन्नुभएको छ होइन. हजुर. तपाईँको गीतबाट सुरु गरौँ न त, एउटा गीत सुनौँ त्यसपछि कुराकानी जोडौँला. हुन्छ, म एउटा गीत गाइदिन्छु. कहीं कतई न फेटनु फेरी फेरी तिमीले मलाई कहीं कतई न फेटनु विपना त भयो भयो सपना समेत न देख्नु फेरी फेरी तिमीले मलाई कहीं कतई न फेटनु यो जे भइरहेछ ममा आवेको या मह यो जे भइरहेछ ममा आवेको या मह मलाई नै थाहा छैन यो माया हो या धोका घरी घरी तिमीले मलाई चिठी पनि नलेख्नु घरी घरी तिमीले मलाई चिठी पनि नलेख्नु सामुन्ने त भयो भयो तस्बिर समेत नदेख्नु फेरि फेरि तिमीले मलाई कहीं कतई न भेट्नु धन्यवाद. स्वर एकदमै मिठो रहेछ है, एकदम मिठो लाग्यो, राम्रो रहेछ होइन. कतै सिक्नु भएको छ या छैन? छैन, सिक्नै भएको छैन. तपाईँ हेर्नुहोस्, तपाईँको समावित स्वर छ होइन, सुन्दाखेरि थाहा हुन्छ नि त. तपाईँको यो कला जुन गड गिफ्ट छ नि, यसलाई खेर जान नदिनु. कतै न कतै होइन तपाईँको सिक्यो भने त्यसमा तपाईँको कमी कमजोरी के हो, त्यो सुर के हो, ताल के हो होइन, सङ्गीतमा लाग्नु लागि धेरै प्लस पोइन्ट हुन्छ है. तपाईँले चाहिँ क्लास लिएर चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने पक्कै पनि यो गायकीमा चाहिँ केही छ जस्तो मलाई लाग्छ होइन. हजुर. अहिलेसम्म सिक्नै भएको छैन? छैन. के छ विचार तपाईँको, सिक्ने छ या छैन? सिक्ने इच्छा त छ, अब सिक्नुपर्छ, चाँडै सिक्नुपर्छ. हजुर. सिक्नुहुन्छ कि सिक्नुपर्छ? सिक्छु पनि सिक्नुपर्छ पनि. समस्या छ है? हजुर. को को बस्नुहुन्छ काठमाडौँमा? काठमाडौँमा त सबै हुनुहुन्छ, दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबै हुनुहुन्छ, तर छुट्टै छुट्टै छ सबै. एक्लै एक्लै छुट्टै खानुहुन्छ? होइन, रुम नै छुट्टै छुट्टै. खाना चाहिँ एकै ठाउँमा? खाना पनि रुम पनि रुम नै छुट्टै छुट्टै भइसक्यो. तपाईँ जस परिवार सबै छ तर रुम चाहिँ छुट्टा छुट्टै? हजुर. अहिले जब पनि छैन तपाईँको? अहिले छैन, अब खोजेर गर्नुपर्छ. काठमाडौँ जस्तो ठाउँ काम नगरी हुँदैन. लेबर काम गर्छु भन्नुभयो होइन, खास मिल्छ के चाहिँ गर्नुभएको थियो? मैले यहाँ भ्युटावरमा काम गरेको थियो 6 महिना, त्यही लेबर गरेको थियो त्यहाँ. अहिले भ्युटावर बन्दैछ, होइन यहाँ ऊ रत्न पार्कमा बस पार्कमा बन्दैछ नि लेबर भ्युटावर, त्यसमा बनाउने काम. हजुर हजुर. मिस्त्री काम? हजुर, मिस्त्री होइन, लेबर. हजुर, त्यही क्याटेगोरीभित्र पर्छ. हजुर, त्यही हो. बाबा मम्मी कहाँ हुनुहुन्छ? मम्मी मात्रै हुनुहुन्छ घरमा, बाबा हुनुहुन्न. बाबा बित्नुभयो. हजुर. तपाईँहरू कतिजना दाजुभाइ? दाजुभाइ चारजना. चारजना दाजुभाइ, चारजना दिदी, दिदीबहिनी दुईजना, म कान्छु. हजुर. दिदीहरूको बिहे भयो? भइसक्यो, सबैको भइसक्यो. दाजुहरू मात्र बाहेक तपाईँ? हजुर. गायक पनि सपनामा हुनुहुन्छ है? हजुर. काठमाडौँमा भक्तारिँदै होइन, कसरी हुन्छ काम लेबर गरेर भए पनि गायक बन्ने सपना देख्नु भएको छ होइन. हजुर. आफ्नो कलालाई प्रदर्शन गरेर दर्शकमा सम्पूर्ण नेपालीमा आफूलाई चिनाउने मन छ. हजुर. ल, एउटा अर्को गीत सुनौँ न त, त्यसपछि फेरि कुराकानीमा जोडौँ ल. हुन्छ. म नारायण गोपाल सरको गाउँछु. आना
तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि तिमीलाई अंगाली कता कता बगी जाने धोको मेरो पनि सानी सगामा पधाप गरे सानी पनि सगा तिमीलाई अंगाली कता कता बगी जाने धोको मेरो पनि तर पाउमा दस तुरको तिम्रो जस्तो कानी मेरो पनि दुई प्राण एक नभए पनि तिमीसितै बस्छ मेरो मन नबोलाऊ मलाई निठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि मिठो छ स्वर चाहिँ होइन तपाईँको स्वर एकदम मिठो छ तर यसलाई अझ तपाईँले माझ्नुपर्ने आवश्यकता छ क्या त्यो भयो भने चाहिँ राम्रो हुन्छ होइन तपाईँको अब कता कता खेटकाहरू होइन हरेक हुन्छ क्या तपाईँको अब सङ्गीतभित्र पनि छिर्नु पऱ्यो नि त होइन तपाईँको अब सङ्गीतको जो हुनुहुन्छ नि उस्ताजहरू उनीहरूलाई त थाहा हुन्छ कतिले हेरिरहनु भयो होला होइन तपाईँको मिठो छ स्वर तर यसलाई निखार्नुहोस् स्वर निखार्नुहोस् राम्रो बनाउनुहोस् सिक्नुहोस् होइन जो स्वर चाहिँ सम्भावित छ मलाई लागेको चाहिँ होइन सिक्दै जानुहोस् होइन अनि गायक त बन्ने हो सपना होइन कसरी बन्छु जस्तो लागेको छ तपाईँलाई जस्तै तपाईँ एउटा लेबर काम गरिरहँदाखेरि तपाईँको अब काठमाडौँको ठाउँमा एउटा हातमुख जोड्नको लागि त कति धौधौ हुन्छ होइन हिँड्नको लागि कति धौधौ हुन्छ गायक बन्नको लागि तपाईँको एउटा गीत निकाल्दाखेरि धेरै खर्च हुन्छ अडियोमा खर्च हुन्छ तपाईँको भिडियोमा खर्च हुन्छ त्यो तयार भएर आइसकेपछि कहाँ निकाल्ने निक्लिसपछि चल्ला नचल्ला हरेक कुरो हुन्छ क्या कसरी अगाडि बढ्नुहुन्छ अब सक्दो प्रयास गर्नेछु अब यसरी नै अब दर्शकहरूले माया गरिदिनु माया गरिदियो भने अगाडि बढ्नेछु दर्शकले माया गर्नुको लागि त तपाईँको त केही चिज त आउनै पर्छ क्या पहिला आउनुपर्छ अब त्यसको लागि त फेरि चाहियो पैसामै आउँछ क्या कसरी अगाडि बढ्नुहुन्छ भन्नु त अब काम गर्दै जान्छु अब जुन दिन सक्सेस हुन्छ त्यही दिन अवश्य पुरा गर्छु आफ्नो सपना र गायक भएर आफ्नो नाम एक दिन अवश्य चिनाउँछु नेपालभरि त्यही यसको लागि जस्तै सङ्घर्ष गर्नु तयार हुन्छ तयार लेबर गर्नु पर्यो अथवा जुनसुकै काम किन नहोस् गरेर भए पनि तपाईँ गायक बन्नुहुन्छ है हजुर लेबर त पहिले नि गरेको अब गर्नुपर्छ भने नि पछि चाहिँ हट्दैन काम जस्तो आयो नि गरिन्छ हजुर घरबाट तपाईँलाई कतै सपोर्ट छैन फ्यामिलीमा तेरो स्वर राम्रो छ त सिक तँलाई म हेल्प गर्छु म यसरी सहयोग गर्छु भन्ने केही छैन राम्रो छ गर्दै जाऊ चाहिँ भन्छ त्यस्तो अब कुरा गर्दै जाँदा त्यही पैसाकै कुरा आउँछ त्यस्तो चाहिँ छैन तपाईँलाई सहयोग गर्ने तपाईँलाई बिचमा चाहिँ कसैले हौसला दिने खालको मान्छे पनि छैन छैन गर्छे भन्छ तर हेल्प गर्ने कोही छैन कता कता लाग्दैन तपाईँलाई कस्तो खालको जिन्दगी लिएर जन्मिन्छ जस्तो लाग्दैन तपाईँको मनको इच्छा पनि पुरा गर्न नपाउनु होइन काम गर्छु भनेर पनि काम नपाउनु के सोच्नुहुन्छ आफ्नो लाइफलाई लाग्छ नि कहिलेकाहीँ एकान्तमा बस्दाखेरि कहिलेकाहीँ आफ्नो जिन्दगी नै देखेर एकदम बोर लाग्छ रुनु भएको छ तपाईँ कहिले कहिलेकाहीँ रोएको छु किन रुनुहुन्छ छोरा मान्छे रुनु हुँदैन भन्छन् तर किन रुनु भएको छ भने त रुनु हुँदैन त भन्छ तर मन त्यस्तै हुन्छ नि त कहिलेकाहीँ कस्तो कस्तो रमाइलो कुराहरू फिल हुन्छ एक्लै हुँदाखेरि कस्तो कस्तो हुन्छ त्यही त भर्खरको हुनुहुन्छ कति वर्ष हुनुभयो भन्नु त 23 भयो 23 हजुर 23 वर्षको मान्छे बिहा गर्नु भएको छैन बिहा गर्नुपर्ने हुन्छ तपाईँको त स्ट्रगल गर्दै हुनुहुन्छ होइन तपाईँको त बिहा गर्नु छ बिहा गरिसकेपछि अब तपाईँको फ्यामिलीलाई हेर्ने बाबा मम्मीलाई हेर्ने बाबा त छैन भन्नुभयो होइन हजुर हरेक कुरा छ क्या
तर चिन्ता गरेर रुएर त समाधान हुन्छ र होइन अब काम भने आफ्नो ठाउँमा हुन्छ अब त्यो एकान्तमा बस्दाखेरि कहिले काहीँ त्यस्तै हुन्छ नि त मन हजुर रुन्दा रुको जाउँ के जस्तो लाग्छ त तपाईँलाई लाइफ लाइफ त अब के खै कस्तो कस्तो अब आफूले देखेको काम आफूले सोचेको जस्तो पुरा नहुँदा त केही न केही बेकार जस्तो लाग्छ बेकार जन्मेपछि जस्तो लाग्छ तैपनि हार चाहिँ खाँदिनँ गर्दै जान्छु पुरा गर्छु आफ्ना सपना पुरा गरेर देखाउँछु त्यही हो गायक भन्नुहोस् हजुर तपाईँको मनपर्ने गायक चाहिँ को हुन् मनपर्ने भन्दा पनि मलाई सबै मनपर्छ गायक यो त्यो छैन हजुर छुट्याउनु त्यस्तो छैन मलाई सबै मनपर्छ सबै बराबर मेरो लागि चाहिँ तपाईँको उद्देश्य पुरा होस् है सङ्गीत क्षेत्रमा गायक बन्नु होला मिहिनेत गर्नुहोस् काम जस्तोसुकै काम पनि सानो ठुलो भन्ने हुँदैन कि काम गर्नुहोस् सङ्घर्ष गर्नुहोस् त्यहाँबाट केही बेनिफिट लिनुहोस् अनि आफ्नो कलालाई प्रस्तुत गर्नको लागि त्यहाँबाट चाहिँ तपाईँ जमाएको गर्नुहोस् होइन हामीले त अब त्यही नै हो भन्ने शुभकामना दिन चाहन्छु हामी लगभग कार्यक्रमको अन्ततिर छौँ होइन हामी तपाईँको एउटा गीत सुन्छौँ अनि छुट्टिनेछौँ अन्तमा केही भन्न चाहनुहुन्छ अन्त्यमा यो चम्किलो मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू मेरो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला च्यानललाई र मेरो कलालाई सक्दो सेयर गरिदिनु होला भन्दै म एउटा गीत गाउँछु राजु लामा सरको गाउँछु म तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जोबनलाई हो देखेर पिराती गाँसेको पिराती गाँसेको यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी हिउँ पर्यो फुरुरु हिमाली भेगैमा हिउँ पर्यो फुरुरु हिमाली भेगैमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा कति चाँडो तिमीमा धन्यवाद यति नै थ्याङ्क यू हस् नमस्कार